ल ठिक छ है। ल प्लेन उडिरहेछ अर्थात् होरिजेन्टल मोसनमा छ हो। त्यसो भए के हुने भयो त भन्दाखेरि एलोङ द मोसन भनेको ड्र्याग फोर्स के हुने भयो, होरिजेन्टल हुने भयो। त्यसो भए ड्र्याग फोर्स होरिजेन्टल छ भने चाहिँ लिफ्ट फोर्स चाहिँ के हुने भयो त, भर्टिकल हुने भयो हो। त्यसो भए लिफ्ट फोर्स केसँग बराबर हुने भयो, वेटसँग। ड्र्याग फोर्सका लागि पावर भनेर दिएको छ है। ल हेरौँ यहाँ, वेट दिएको छ, एरिया दिएको छ, युलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्न सक्छ, किलोमिटरलाई 1000ले मल्टिप्लाई गरिदियो मिटरमा जान्छ, आवरलाई 60 × 60 अथवा 3600 डाइरेक्ट गरे पनि हुन्छ, त्यसलाई चाहिँ सेकेन्डमा लान सक्छ। पावर युज टु ओभरकम द ड्र्याग भनेर चाहिँ माथि क्वेसनमा भनेको छ हेर 65% भनेको छ, त्यसैले 65% निकालियो, 4782.375 किलोवाट भनेको छ है। ल डेन्सिटी अफ द एयर दिएको रहेछ, नदिए पनि 1 kg per meter कि भनेर राख है। अनि ल हेमन्त कुमार पाण्डे तिमीले मलाई मेल गराछ छैन हो? हेमन्त कुमार पाण्डे, हेमन्त छैन सर, आज गरिदिन्छु साँझसम्म। छैन, गर्नु पर्यो है। ल हस् सर, हस्। ल ल ठिक छ, त्यो असाइनमेन्टहरू गर्न पर्यो है घरमा। ल ठिक छ, जाउँ। डेन्सिटी 1.21 kg per meter क्युब छ, सिएल र सिडी निकाल भनेको छ है। ल पहिलोमा जाउँ, के देखाएको छ, वेट अफ द प्लेन भनेको लिफ्ट फोर्स, यो त मैले भनिहालेँ, एक्सप्लेन गरिसकेँ है। लिफ्ट फोर्सको फर्मुला थाहा छ होला, सिएलए रो यु स्क्वायर बाई 2, अनि ड्र्याग फोर्स भन्यो भने चाहिँ सिडिए रो यु स्क्वायर बाई 2 हो। लिफ्ट फोर्स भन्यो भने सिएलए रो स्क्वायर बाई 2, ड्र्याग फोर्स भन्यो भने सिडिए रो यु स्क्वायर बाई 2 है। ल सिएल निकाल्नु पर्ने छ, ए पनि दिएको छ, रो पनि दिएको छ, यु पनि दिएको छ, वेट पनि थाहा छ भनेपछि पछाडि सिएलको भ्यालु निकाल्न सकिन्छ, 0.50 आएको रहेछ। ठिक छ। ल तल्लोमा हेरौँ त के लेखाएको छ, एगेन लेट एफडी विथ द ड्र्याग फोर्स। त्यसो भए पावर इक्वल्स टु एफडी इन्टु भेलोसिटी गर्ने, यहाँनिर धेरैजना झुकिन सक्छ, पावर चाहिँ टोटल पावर को भ्यालु राख्न सक्छ है, टोटल पावर राख्ने होइन, क्वेसनले आफै भनेछ 65% गर भनेर, त्यसैले 65% गर्न नबिर्सनु है। 4782 इक्वल्स टु एफडी इन्टु 69.44 छ, एफडीको भ्यालु न्युटनमा आयो। ठिक छ। हामीलाई एफडी सोध्या हो, होइन सिडी सोध्या हो। सिडी निकाल्न सक्छ, कसरी निकाल्ने त भन्दा एफडी इक्वल्स टु सिडिए रो स्क्वायर बाई 2 गरेर हो। ए पनि थाहा छ, रो पनि थाहा छ, यु पनि थाहा छ, त्यसो भए सिडी निकाल्न सकिन्छ। सिडी 1.18 आयो, अर्को चाहिँ सिएल चाहिँ के गर्ने भन्दाखेरि कति आयो त 0.50 आयो। यति दुईटा मात्र सोध्या हो, 4 8 मार्क्स भयो है। ठिक छ। ल यो पनि बुझ्छ होला पक्कै। यसमा त्यो एउटा कुरा के भन्यो त भन्दाखेरि पावरलाई चाहिँ टोटल पावर नगर, 65% मात्रै गर भनेर भन्यो, त्यो बाँकी रहेको पावर केहीमा लस भयो होला भनेर एज्युम गर्यो। त्यसैले पहिला के गर्नु पर्यो, 65% गर्न नबिर्सनु है, एउटा कुरा। अनि दोस्रो कुरा त हिजोको कुरा नै हो, डिरेक्सन यसो हेर्ने कुन डिरेक्सन हो भनेर, त्यसका आधारमा लिफ्ट फोर्स केसँग बराबर हुन्छ, ड्र्याग फोर्स केसँग बराबर हुन्छ, अर्थात् त्यो दुईटा मध्ये वेटसँग चाहिँ कुन चाहिँ बराबर हुन्छ भन्ने कुरा चाहिँ चुकिनु भएन है। ल यति बुझ्यो होला। ल बुझिरहेछ है। अनुकृति बुझिरहेछ है। ल ठिक छ। मदन नेउपाने, मदन असाइनमेन्ट सकियो खै त? असाइनमेन्ट आउटलुकमा हिजै पठाइदिएको थिएँ सर। हजुर आउटलुकमा हिजै पठाइदिएको। के भन्यो फेरि भन? आउटलुकमा पठाइदिएको थिएँ सर हिजै। आउटलुकमा पठाइदियो? ए हो र, मलाई मेलमै पठाउ न है। ल हुन्छ। ल यो क्वेसन बुझ्यो होला है। ल जाउँ अगाडि। मैले भनेको थिएँ भोलिको क्लासमा हामीले बाउन्ड्री लेयर थ्योरी पढ्छौँ भनेर है। ल बाउन्ड्री लेयर थ्योरी डिस्क्रिप्सन मात्रै छ, मैले के भन्छु राम्रोसँग सुन, त्यति सुन्यो भने सर र बुझ्छ, त्यसैले आफ्नो ल्याङ्ग्वेजमा मिलाएर लेख्यो भने गर्न सक्छ है। बाउन्ड्री लेयर थ्योरी भनेको के हो भनेर अवश्य आउँछ, बाउन्ड्री लेयर थ्योरीलाई एक्सप्लेन गर भनेर 8 मार्क्समा आउँछ है। ल बाउन्ड्री लेयर थ्योरी सुन है। ल बाउन्ड्री लेयर थ्योरी भनेको चाहिँ के हो भन्दाखेरि विज्ञान कुमार विज्ञान। ल
बाउन्ड्री लेयर थ्योरी भनेको चाहिँ के हो भन्दाखेरि जस्तै सुन है, एउटा कुरा के भन्दाखेरि जब फ्लुइड चाहिँ के गर्छ भन्दा एउटा सोलिड बडीबाट थ्रु भएर फ्लो हुन खोज्छ अथवा एउटा मुभिङ फ्लुइडमा अगाडिपट्टि एउटा सोलिड बडी राखिएको छ अथवा सोलिड वाल राखिएको छ भने के हुन्छ त भन्दा फ्लुइड पार्टिकल्सहरू जुन चाहिँ त्यो सोलिड बडीको नजिकै छन् तिनीहरू सोलिड बडीसँग टाँसिन खोज्छन्। अनि त्यसको मतलब के हो त भन्दाखेरि सोलिड बडीको बाउन्ड्रीमा रहेको पार्टिकल्सहरूको भेलोसिटी जति छ ती फ्लुइड पार्टिकलहरूको भेलोसिटी पनि त्यति नै हुन्छ। त्यो भनेको यदि सोलिड बडी स्टेसनरी छ भने त्यो फ्लुइड पार्टिकल्सहरू जो चाहिँ के छ भन्दा सोलिड बडीको नजिकै छ तिनीहरूको भेलोसिटी चाहिँ के हुन्छ 0 हुन्छ। ठिक छ, र यिनीहरूको भेलोसिटी चाहिँ के हुन्छ भन्दा 0बाट बढ्दै जान्छ र त्योभन्दा एउटा सर्टेन हाइटमा गइसकेपछि चाहिँ आफ्नो एक्सट्रिम भेलोसिटी जति थियो यु थियो भने यु नै मेन्टेन गर्छन् हो। यो चाहिँ के हुन्छ भन्दाखेरि भेलोसिटी ग्रेडियन्ट भन्छ यसलाई चाहिँ, भेलोसिटी भेराइ गर्यो है 0 देखि युसम्म हो। यो जहाँसम्म हुन्छ अथवा सोलिड बडीदेखि जति डिस्टेन्ससम्म हुन्छ त्यो टोटल बाउन्ड्रीलाई बाउन्ड्री लेयर भन्छ र यो थ्योरीलाई चाहिँ बाउन्ड्री लेयर थ्योरी भन्छ है। बुझ्यो होला है लगभग। के त भन्दाखेरि यदि कुनै पनि फ्लोइङ फ्लुइडमा एउटा सोलिड बडी राखिएको छ अथवा एउटा सोलिड वाल राखिएको छ भने के हुन्छ त भन्दाखेरि फ्लुइड पार्टिकल्सहरू त्यो सोलिड बडीसँग टाँसिन खोज्छन् हो। त्यो भनेको के त भन्दाखेरि सोलिड बडीको फ्लुइड पार्टिकल्सहरू, सोलिड बडीको पार्टिकल्सहरू यदि स्टेसनरी छन् भने त्यो फ्लुइड पार्टिकल्सहरू जुन सोलिड बडीको नजिकै छन् तिनीहरू पनि स्टेसनरी हुन खोज्छन्। त्यो भनेको भेलोसिटी 0 हुन्छ हो। त्यो सोलिड बडीबाट जति बाहिर टाढा हुँदै जान्छ त्यति भेलोसिटी बढ्दै जान्छ र फाइनल्ली चाहिँ इनिसियल एक्सट्रिम भेलोसिटी जति थियो माथिपट्टिको लेभल जति थियो त्यतिमै चेन्ज हुन्छ। त्यो भनेको भेलोसिटी 0 देखि क्यापिटल युसम्म चेन्ज हुन्छ हो। र त्यो त्यति एरिया जहाँनिर त्यो थिन रिजन जहाँनिर चाहिँ के हुन्छ यो भेलोसिटीको ग्रेडियन्ट हुन्छ अथवा यस्तो खालको एक्सपिरियन्स गर्न सकिन्छ त्यसलाई चाहिँ के भनिन्छ त भन्दा बाउन्ड्री लेयर भनिन्छ हो। सोलिड बडीको वरिपरि मैले बाउन्ड्री लेयर भनेर देखाएको छु हेर है। ठिक छ, बुझिरहेको छ बाउन्ड्री लेयर भनेको के हो, बाउन्ड्री लेयर थ्योरी भनेको के हो बुझिरहेको छ है पक्कै। ल अब तलतिर जाउँ। बाउन्ड्री लेयर थ्योरीको है सबै डिस्क्रिप्सन मात्रै छ सर र सुन, एकचोटि सुनेर बुझ्यो भने आफै पनि लेख्न सक्छ है। ल एक्सट्रिम भेलोसिटी क्यापिटल यु मानिरहेछ तलपट्टि एउटा थिन प्लेटमा, अहिले चाहिँ माथि सोलिड बडी भनेको थिएँ तलपट्टि चाहिँ थिन प्लेटमा मुभ गरिरहेछ भनिरहेछ। अब त्यसमा पनि बाउन्ड्री लेयर को 3 भागमा बाँड्या रहेछ हेर, एबी भनेर बाँड्या छ, बिसी भनेर बाँड्या छ र सिडी भनेर बाँड्या छ है। तलपट्टि ल्यामिनार जोन लेखा छ, ट्रान्जिसन जोन लेखा छ, टर्बुलेन्ट जोन लेखा छ। माथिपट्टि ल्यामिनार बाउन्ड्री लेयर, टर्बुलेन्ट बाउन्ड्री लेयर भनेको छ है। पोइन्ट ए भनेको लिडिङ इज हो अनि यसबाट एक्स डिस्टेन्समा त्यहाँनिर एउटा सानो यो देखेछ होला है, सानो यो भेलोसिटी डिस्ट्रिब्युसन भन्छ यसलाई, यो कर्भ जस्तो बनाएको चाहिँ भेलोसिटी यो एक्सिसमा यो एक्सिसका लागि चाहिँ भेलोसिटी कति हुन्छ भन्ने कुरा हो है। जस्तै यहाँनिर हेरेर 0 हुन्छ, त्यहाँबाट बढ्दै जान्छ, यहाँनिर क्यापिटल यु हुन्छ भन्ने कुरा हो है। त्यो भेलोसिटी डिस्ट्रिब्युसन अलिक सानो देखेछ। त्यही कुरा हामीले एक्सप्लेन गर्छौँ है। ल्यामिनार भनेको के हो, ट्रान्जिसन भनेको के हो, टर्बुलेन्ट भनेको के हो भनेर एक्सप्लेन गर्यो भने बाउन्ड्री लेयर थ्योरी सक्यो है। ठिक छ, पहिला अलिकति डिस्क्रिप्सन लेख्ने बाउन्ड्री लेयर भनेको के हो र त्यो थ्योरी भनेको के हो, त्यसपछि त्यसलाई एक्सप्लेन गरिदियो सकिन्छ है। ल जाउँ त तलपट्टि। ल्यामिनार बाउन्ड्री लेयर भनेको चाहिँ के हो भन्दाखेरि यदि रेनल्ड्स नम्बर आरई को भ्यालु 5 × 10⁵ भन्दा कम हुन्छ भने त्यो बाउन्ड्री लेयरलाई ल्यामिनार बाउन्ड्री लेयर भनिन्छ। ठिक छ, यदि रेनल्ड्स नम्बरको भ्यालु 5 × 10⁵ छ भने त्यो बाउन्ड्री लेयरलाई के भनिन्छ त भन्दा ल्यामिनार बाउन्ड्री लेयर भनिन्छ। ठिक छ, रेनल्ड नम्बर भनेको के हो थाहा छ होला पक्कै सबैलाई। कसलाई सोधौँ त भन्दाखेरि रेनल्ड नम्बर भनेको के हो भनेर फर्मुला चाहिँ ल आस्मालाई सोधौँ। आस्मा रेनल्ड नम्बरको फर्मुला भन त, पढ्या हो है अगाडि कतै। आस्मा यस सर। ल भन रेनल्ड नम्बरको फर्मुला के थियो? म त बोल्न आज सर क्लासमा। हो ल सीताले भन्छ। सीता रेनल्ड नम्बरको फर्मुला भन, रेनल्ड नम्बरको फर्मुला। याद छैन सर।
हजुर थाहा भएन थाहा भएन ल दिनेश रायमाझीलाई थाहा छ बिर्सेँ कि दिनेश ल ठिक छ म भनिदिन्छु है दिनेशलाई थाहा छ कि होइन सर थाहा छैन ल रेनल्ड्स नम्बर भनेर पढा होइन अगाडि कतै ल सुन है रेनल्ड्स नम्बरको फर्मुला आरई इक्वल्स टु रो भिडी बाई सुनिल कुमार यादवको अनम्युट गर्नुहोस् है म्युट गर्नुहोस् है अनम्युट रहेछ ल सुशान्तलाई थाहा छ सुशान्त हेलो कसले सर भन्दै हुनुहुन्छ भन्नुहोस् त सुन्नुको सर मेरो आवाज हेलो सुन्नेको छ भन उता लेट इन गरिदिनु रे क्या ऊ अनिसा वेटिङमा छ हो कोही पनि देखाएको छैन त म गरिदिन्छु यहाँ आयो भने तर यहाँ आएको छैन है कोही पनि नै उसलाई फेरि एकचोटि क्यान्सल गरेर फेरि जोइन गर्न भन न म आयो भने गरिदिन्छु ल ल भन त मैले कसलाई सोधिरहेको थिएँ भन्दाखेरि सुशान्तलाई हो ल सुशान्त भन त सर त्यो डेन्सिटीहरूलाई रिलेट गर्ने फर्मुला होइन र डेन्सिटी अफ फ्लुइडहरूलाई डेन्सिटीसँग रिलेटेड हो भन्दै जाऊ त ल अरू थाहा छ भने रो यो च्याप्टर 1 तिर त पढ्यो होला के भन त रो डेन्सिटी अफ द फ्लुइड अनि मल्टिप्लिकेसन अफ फ्लो अफ स्पिड अनि अनि फेरि अपन चाहिँ फेरि डेन्सिटी अफ फ्लुइड के अरे भेलोसिटी अफ फ्लुइड ल सुन ल सुन मैले भनिदिन्छु है ल रेनल्ड्स नम्बर भनेको रो भिडी बाई म्यू भनेर पढायो है रो भिडी बाई म्यू भनेर पढायो हो त्यो म्यूलाई फेरि म्यू अपन रो गर्यो भने चाहिँ त्यो के हुन्छ त काइनेमेटिक भिस्कोसिटी हुन्छ भनेर पढाएको छ त्यसैले भिडी अपन काइनेमेटिक भिस्कोसिटी भनेर पनि भन्न मिल्छ है ल त्यही कुरा हो यहाँ त भीको ठाउँमा भेलोसिटी यु डीको ठाउँमा डिस्टेन्स माथिएर यक्स र काइनेमेटिक भिस्कोसिटी भनेर लेखाएको छु है मैले युएक्स बाई काइनेमेटिक भिस्कोसिटी लेखाएको छ है ल अब कति डिस्टेन्ससम्म ल्यामिनर बाउन्ड्री लेयर रहन्छ भन्ने कुरा कसरी निकाल्न मिल्छ त भन्दा पर्ख है अनिसा भण्डारी ल आए ल कति डिस्टेन्ससम्म एक्सको भ्यालु कति भयो भने चाहिँ त्यसलाई चाहिँ ल्यामिनर बाउन्ड्री लेयर मान्न सकिन्छ भन्ने कसरी निकाल्न सकिन्छ त भन्दा आरईको ठाउँमा 5 × 10⁻5 राख त्यसो भए एक्सको भ्यालु जति आउँछ त्यो भनेको चाहिँ के हो त भन्दा त्यति डिस्टेन्ससम्म चाहिँ ल्यामिनरी लेयर हुन्छ भनेर लेख्न मिल्छ यहाँ ए देखि बी सम्मको डिस्टेन्स भनेको कति छ भन्ने कुरा आउँछ है त्यसैबाट ठिक छ ल अब अर्को नम्बरमा जाउँ ल्यामिनर पछाडि केशव भूषाल ल 37 जना ल राम्रो ल दोस्रो नम्बरमा चाहिँ के छ त भन्दाखेरि ट्रान्जिसन जोन भनेर भनेको छ अरे ल्यामिनरबाट टर्बुलेन्टमा चेन्ज हुँदाखेरिको त्यो सर्ट लेन्थलाई चाहिँ के भन्छ ट्रान्जिसन भन्छ भनिरहेछ कि यसमा केही कुरा छैन फिगरमा हेर एबी भनेको ल्यामिनर जोन हो अथवा एई भनेको ल्यामिनर बाउन्ड्री लेयर हो त्यसै गरी बीसी भनेको चाहिँ ट्रान्जिसन जोन हो भनेर लेखिदिन सक्छौ है ल अर्को नम्बरमा के छ त भन्दा टर्बुलेन्ट बाउन्ड्री लेयर भनेको के हो है जब लेन्थ अफ द प्लेट चाहिँ यक्स भन्दा बढी हुन्छ अथवा एबी भन्दा बाहिर गयो त्यो बेला चाहिँ के हुन्छ त भन्दाखेरि ल्यामिनर बाउन्ड्री लेयरको फ्लुइडको मोसन चाहिँ र्यान्डम हुन जान्छ अनस्टेबल हुन जान्छ डिस्टर्ब हुन जान्छ इरेगुलर हुन्छ त्यस्तो टाइपको बाउन्ड्री लेयरलाई चाहिँ के भनिन्छ भन्दाखेरि टर्बुलेन्ट बाउन्ड्री लेयर भनिन्छ टर्बुलेन्ट बाउन्ड्री लेयरमा रेनल्ड्सको भ्यालु 5 × 10⁻5 भन्दा बढी हुन्छ ठिक छ टर्बुलेन्ट बाउन्ड्री लेयर फिगरमा टर्बुलेन्ट बाउन्ड्री लेयरलाई केले देखाएको छ त भन्दाखेरि हेर त एफजी भनेको टर्बुलेन्ट बाउन्ड्री लेयर है अर्को छ सीडीमा देखाएको ल्यामिनर सबलेयर भनेर एउटा टर्बुलेन्ट बाउन्ड्री लेयर भित्रको एउटा पार्ट हो यो थिन पार्टलाई चाहिँ के एज्युम गरिन्छ भन्दाखेरि प्लेटको नजिकै एउटा सर्टेन डिस्टेन्स एकदमै मिनिमम डिस्टेन्स नजिकै चाहिँ टर्बुलेन्ट बाउन्ड्री लेयर भए पनि त्यसमा ल्यामिनर फ्लो नै अकर गर्छ अथवा भेलोसिटी अफ द पार्टिकल चाहिँ प्यारलल नै हुन्छन् भनेर अज्युम गरिन्छ त्यो सर्टेन थिकनेसलाई चाहिँ ल्यामिनर सबलेयर भनिन्छ है त्यही कुरा लेखेको छु यहाँ हेर है इन दिस जोन द ल्यामिनर फ्लो अकर्स एन्ड दिस थिन लेयर इज कल्ड ल्यामिनर सबलेयर यति नै हो है ठिक छ बाउन्ड्री लेयर भनेको के हो बाउन्ड्री लेयर थ्योरी भनेको के हो भनेर एक्जाममा आउँछ है ल बुझ्यो होला है बुझ्यौ विजय
सर विजय बुझ्यो सर बुझ्यो बुझ्यो है बाउन्ड्री लेयर थ्योरी बुझियो विकास बुझ्यो है हजुर सर ल ठिक छ कृष्णलाई सोधौँ नि त ल कृष्ण हजुर बुझ्यौ बल्ल ताको छ त्यसरी तपाईँलाई उठाएको है ल ठिक छ श्रिया बुझ्यौ यस सर ल ठिक छ अनि यो अनलाइन क्लासमा मैले कति दिन भयो सरोज भुषाललाई देखेको छैन हो हिजो अस्ति पनि आएको थिएन हो सरोज भन्ने सरोज भुषाल आएको थिए कि आएको थिएनन् ल ठिक छ जाउँ अगाडि है बुझ्यो है अमृत बुझ्यो है बुझ्यो सर बुझ्यो बाउन्ड्री लेयर सकियो है त्यसो भए अगाडि जाऊँ है यो इम्पोर्टेन्ट छ है केही पनि छैन बाउन्ड्री लेयर भनेको के हो र बाउन्ड्री लेयर थ्योरी भनेको के हो भनेर भनिदेऊ फिगर बनाइदेऊ अनि त्यसभित्र तीनटा केस ल्यामिनरको लागि के हो ट्रान्जिसनको लागि के हो टर्बुलेन्टको लागि के हो र टर्बुलेन्ट भित्र पनि ल्यामिनर सब लेयर भनेको के हो भनेर एक प्याराग्राफ लेखिदियो भने यो थ्योरी सकिन्छ है यो चाहिँ लेख्नु पर्यो है पढ्नु पनि पर्यो लेख्नु पनि पर्यो है पक्कै बुझेछ सक्छ है ल अब यस पछाडि केमा जाम त भन्दा बाउन्ड्री लेयर थिकनेसमा है ल बाउन्ड्री लेयर थिकनेसमा जाउँ बाउन्ड्री लेयर थिकनेस भनेको के हो अनि बाउन्ड्री लेयर थिकनेसका अरू पनि छन् डिस्प्लेसमेन्ट थिकनेस भन्ने अनि मोमेन्टम थिकनेस भन्ने अनि अर्को एनर्जी थिकनेस डेल्टा स्टार थीटा अनि डेल्टा डबल स्टार भनेर चारवटा टपिक छन् यो टपिकहरू पनि इम्पोर्टेन्ट छ एकदम इम्पोर्टेन्ट छ एक्जाममा आउँछ है ल पहिला बाउन्ड्री लेयर थिकनेस भनेको के हो है बाउन्ड्री लेयर थिकनेस भनेको चाहिँ के हो भन्दाखेरि त्यो प्लेटबाट त्यो प्लेट अथवा त्यो सोलिड बडीको बाउन्ड्रीबाट एउटा सर्टेन पोइन्ट मानौ पी भन्ने पोइन्टनिरको डिस्टेन्स हो वाइ डिरेक्सनमा है डिस्टेन्स हो जहाँनिर चाहिँ के हुन्छ त भन्दा क्यापिटल यु भनेको भ्यालु चाहिँ 0.99 टाइम्स यु हुन्छ हो त्यहाँनिरको भेलोसिटी स्मल यु मान्यो भने स्मल यु इक्वल्स टु 0.99 टाइम्स क्यापिटल यु हुन्छ भनेर बुझ्नु पर्यो है बाउन्ड्री लेयर थिकनेस भनेको के हो त भन्दाखेरि सोलिड बडीको अथवा त्यो प्लेटको बाउन्ड्रीबाट कति डिस्टेन्समा भन्दाखेरि वाइ डिरेक्सनमा भएको एउटा सर्टेन डिस्टेन्स डेल्टा जुन चाहिँ के कति हो त भन्दाखेरि जहाँनिर चाहिँ स्ट्रिम भेलोसिटी चाहिँ 0.99 टाइम्स फ्री भेलोसिटी हुन्छ त्यो भनेको इनिसियली जुन भेलोसिटीमा आइरहेको थियो युमा आइरहेको थियो भने त्यो पोइन्टनिरको भेलोसिटी चाहिँ स्मल यु भनेको 0.99 टाइम्स क्यापिटल यु हुन्छ भनेर भनेको छ है ल त्यो भनेको डेल्टा हो यदि ल्यामिनरीका लागि भन्नु छ भने डेल्टा ल्यामिनरी अथवा टर्बुलेन्टका लागि भन्नु छ भने डेल्टा टर अनि यदि सब लेयरका लागि हो भने डेल्टा ड्यास भनेर छ है र यो डेल्टा भनेको चाहिँ कुशल अर्याल ल यो डेल्टा भनेको चाहिँ के हो त भन्दाखेरि एक्चुअल डेल्टा भनेको चाहिँ ल डेल्टा भनेको चाहिँ एक्चुअल डिस्टेन्स हो फ्रम द बाउन्ड्री हो तलपट्टि चाहिँ अब चाहिँ हामीले डिस्प्लेसमेन्ट थिकनेस पढ्छौँ अनि त्यसै गरी मोमेन्टम थिकनेस पढ्छौँ त्यसै गरी एनर्जी थिकनेस पढ्छौँ है कोही यहाँ वेटिङ लब्बीमा छ भने चाहिँ साथीहरूलाई भन है यहाँ देखाएको छैन मैले देखायो भने यसरी गरिदिन्छु है ल ल जाउँ है डिस्प्लेसमेन्ट थिकनेस डेल्टा स्टारमा जाउँ डिस्प्लेसमेन्ट थिकनेस भनेको मोमेन्टम थिकनेस भनेको अनि एनर्जी थिकनेस भनेको लगभग सिमिलर कुरा नै हो है सबै थिकनेसहरू हुन् अथवा डिस्टेन्सहरू हो र यो यसमा चाहिँ के भन्छ त भन्ने कुरा एकचोटि बुझौँ है ल डिस्प्लेसमेन्ट थिकनेसमा यता हेर त पहिला एकचोटि माथि फिगरमा जाउँ अनि त्यस पछाडि कुरो क्लियर हुन्छ है जस्तै हेर त यदि यहाँनिर यो सोलिड बडी नभइदिएको भए के हुन्थ्यो त भन्दा स्ट्रिम भेलोसिटी यु नै रहन्थ्यो हो स्ट्रिम भेलोसिटी यो पार्टमा पनि यु रहन्थ्यो यो पार्टमा पनि यु रहन्थ्यो हो
चेन्ज हुने थिएन। यो यहाँ हेर्दा पनि हुन्छ, यो सबै पार्टमा के हुन्थ्यो, यु नै रहन्थ्यो, 0 देखि युसम्म चेन्ज हुने थिएन हो। त्यो भनेको के भयो त भन्दाखेरि यदि त्यो बाउन्ड्री सोलिड बडी त्यहाँ नभइदिएको भए ओरिजिनल फ्लो अथवा क्यू अथवा मास पर सेकेन्ड भनेर पनि भन्छ, क्यूको भ्यालु के हुन्थ्यो, फरक आउँथ्यो, धेरै आउँथ्यो हो। तर यसमा के छ त भन्दा सोलिड बडी भएको कारणले गर्दा त्यो ठाउँको क्यू चाहिँ के गर्यो, घट्यो है। त्यो कतिले घट्यो भन्ने कुरा कम्पन्सेट गर्नका लागि चाहिँ जति डिस्टेन्सले त्यो फ्लो सर्नुपर्छ, जति डिस्टेन्समा त्यो फ्लुइडको लाइन सर्नुपर्छ त्यसलाई चाहिँ के भन्छ, डिस्प्लेसमेन्ट हुनुपर्छ। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि डिस्प्लेसमेन्ट थिकनेस अथवा डेल्टा स्टार भनेर भन्छ है। ठिक छ, त्यो भनेको के त भन्दाखेरि फ्लो रेट क्यूमा जति चेन्ज हुन्छ त्यसलाई कम्पन्सेट गर्ने डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट थिकनेस। यिनीहरू सबै आइडल हुन् है, अज्युम्ड हुन् है। त्यसै गरी मोमेन्टम थिकनेस भनेको चाहिँ के त भन्दाखेरि जति मोमेन्टम लस्ट हुन्छ त्यसलाई कम्पन्सेट गर्ने डिस्टेन्स भनेको मोमेन्टम थिकनेस थीटा। त्यसै गरी एनर्जी थिकनेस भनेको के त भन्दाखेरि जति एनर्जी लस्ट हुन्छ त्यो एनर्जीलाई कम्पन्सेट गर्ने डिस्टेन्स भनेको के, डेल्टा डबल स्टार अथवा एनर्जी थिकनेस है। सबै सिमिलर हो। डिस्प्लेसमेन्ट थिकनेस भनेको चाहिँ फ्लोलाई कम्पन्सेट गर्ने, त्यसै गरी मोमेन्टम थिकनेस भनेको चाहिँ मोमेन्टमलाई कम्पन्सेट गर्ने, र एनर्जी थिकनेस भनेको चाहिँ एनर्जीलाई कम्पन्सेट गर्ने। त्यही छ है। This is the distance measured perpendicular to boundary by which boundary layer should be displaced to the compensate for reduction in the flow rate. Flow rate मा भएको रिडक्सनलाई कम्पन्सेट गर्दाखेरि जति डिस्टेन्सले त्यो बाउन्ड्री लेयर सर्नुपर्छ त्यसलाई चाहिँ के भन्छ, डिस्प्लेसमेन्ट थिकनेस भन्छ भनेको छ है। यसको एक्सप्रेसन सोध्छ है, डिस्प्लेसमेन्ट थिकनेसको पनि सोध्न सक्छ, मोमेन्टम थिकनेसको पनि सोध्न सक्छ, अथवा एनर्जी थिकनेसको पनि सोध्न सक्छ। सबै इम्पोर्टेन्ट छ है यो चाहिँ। फर द डिस्प्लेसमेन्ट थिकनेस भनेर रहेछ है यहाँनिर। ल फिगर देखाएको छ, सुरुमा त्यो प्लेटसँग सोलिड बडीसँग नआउँदासम्म चाहिँ स्ट्रिम भेलोसिटी यु छ हो। त्यहाँ लिडिङ पोइन्टबाट त्यो पोइन्ट बीसम्मको डिस्टेन्स यक्स भनेर देखाएको छु हो। अनि त्यो बिसी भनेको एउटा बिसी भन्ने त्यो पुरा लाइनमा कति कति भेलोसिटी छ भनेर चाहिँ यतापट्टि कर्भ बनाएको छ, भेलोसिटी डिस्ट्रिब्युसन भनेर लेखाएको छ त्यहाँनिर हो। अनि पोइन्ट बीमा चाहिँ भेलोसिटी 0 हुन्छ, पोइन्ट सीमा चाहिँ भेलोसिटी क्यापिटल यु हुन्छ, त्यो बिचमा चाहिँ के हुन्छ, भेलोसिटी चेन्ज भइरहेको छ। मानव कुनै एउटा सेक्सन डिवाई लेन्थको एउटा सानो स्ट्राइप अथवा सेक्सन लिएको छ भने त्यो चाहिँ वाई डिस्टेन्स माथि छ बीबाट, र त्यहाँनिर चाहिँ स्मल यु छ भनेर मानियो। त्यही कुरा छ है तलतिर हेर, त्यो अलिकति कन्सिडरमा त्यही कुरा मात्र लेखा छ होला है। पोइन्ट सीमा भेलोसिटी क्यापिटल यु हुन्छ, पोइन्ट बीमा भेलोसिटी 0 हुन्छ, त्यो सेक्सनमा चाहिँ भेलोसिटी स्मल यु हुन्छ भनेर भनेको छ है। ल अनि त्यो स्ट्राइपको यदि विड्थ चाहिँ बी भनेर मानियो भने स्ट्राइपको एरिया कति हुन्छ त भन्दा बी इन्टु डिवाई हो। ठिक छ नि, बी इन्टु डिवाई। यो के भयो भन्दा डिवाई डिस्प्लेसमेन्टको लागि बी डिवाई एरिया हुने भयो। ठिक छ, अब चाहिँ पछि चाहिँ के भन्छौँ त भन्दाखेरि हामीले डेल्टा स्टार भन्ने डिस्प्लेसमेन्ट भयो भनेर भन्छौँ। त्यति बेला एरिया चाहिँ के हुन्छ त भन्दा बी इन्टु स्टार। ठिक छ, मोमेन्टम थिकनेसको लागि थीटाले डिस्प्लेस भयो भनेर मान्छौँ, त्यसको लागि एरिया बी इन्टु थीटा हो। एनर्जी थिकनेसका लागि डेल्टा डबल स्टारले डिस्प्लेस भयो भनेर मान्छौँ, त्यसमा चाहिँ के हुन्छ, बी इन्टु डेल्टा डबल स्टार। यो चाहिँ नजिकिने है। अहिले चाहिँ के छ, बी इन्टु डिवाई छ। डिवाईको स्ट्राइप बनाएको बेलामा चाहिँ है ल एरिया डिए इक्वल्स टु बी इन्टु डिवाई बुझ्यो। यो मास पर सेकेन्ड भने पनि फ्लो पर सेकेन्ड भने पनि यसको फर्मुला कन्टिन्युटी इक्वेसनमा पढेको हो, रो ए इन्टु पी हो है। रो थाहा छ, भेलोसिटी भनेको स्मल यु हो त्यहाँनिर हेर है, इन्टु एरिया भनेको बिडिवाई, रो यु बिडिवाई, यो बुझ्यो है। यदि त्यहाँनिर प्लेट नभइदिएको भए फ्लो पर सेकेन्ड के हुन्थ्यो त भन्दाखेरि रो यु बिडिवाई हो, क्यापिटल यु है, रो क्यापिटल यु बिडिवाई। ठिक छ, इक्वेसन फर्स्ट पनि आयो, इक्वेसन सेकेन्ड पनि आयो हो। भनेपछि कतिले रिड्युस भयो भन्ने कुरा त रो यु बिडिवाई माइनस रो स्मल यु बिडिवाई गऱ्यो भने कतिले रिडक्सन भयो भन्ने कुरा थाहा हुन्छ हो। यो के को लागि भयो, स्ट्राइपको लागि भयो। टोटल रिडक्सन कति हुन्छ भनेर चाहिँ रो बिडिवाई क्यापिटल यु माइनस स्मल यु भनेर निकाल्न सकिन्छ हो। यो के हो त भन्दाखेरि रिडक्सन इन द फ्लो पर सेकेन्ड।
यसैलाई कम्पनसेट गर्नका लागि मानौ डेल्टा स्टारले के हुन्छ भन्दाखेरि बाउन्ड्री लेयर डिस्प्लेस्ड हुन्छ भनेर लेखेको छ भने त्यसो भए के हुने भयो त भन्दाखेरि हेर त रो एबी को ठाउँमा रो एरिया भनेको डेल्टा स्टार बी इन्टु डेल्टा स्टार र भेलोसिटी भनेको यु। जस्तो अघि चाहिँ बी इन्टु डिवाई थियो, यहाँनिर बी इन्टु डेल्टा स्टार है। मोमेन्टम थिकनेसमा बी इन्टु थीटा आउँछ, नजुकिनु। एनर्जी थिकनेसमा बी इन्टु डेल्टा डबल स्टार आउँछ, नजुकिनु है। ल ठिक छ। उसो भए यो दुईटालाई इक्वेट गरिदियो है, रो र बी क्यान्सल भयो। डेल्टा स्टार भनेको चाहिँ 1/u क्यापिटल यु माइनस यु डिवाई 0 देखि डेल्टासम्म इन्टिग्रेसन भनेको छ। यु बिङ कन्स्टेन्ट क्यान बी टेकन इनसाइड भनेको छ। क्यापिटल यु भनेको स्ट्रिम भेलोसिटी हो, त्यो स्ट्रिम भेलोसिटी कन्स्टेन्ट छ। त्यसो भए डेल्टा स्टारको भ्यालु निकाल्न सकियो। 0 देखि डेल्टासम्म 1 माइनस यु बाई यु, त्यहाँ डिवाई छुटेको छ, डिवाई थप है। ठिक छ। ल यो चाहिँ डिस्प्लेसमेन्ट थिकनेसको लागि इक्वेसन हो। सायद बुझ्यौ होला है यो। ठिक छ। ल कसलाई सोधौँ भन्दा सीमा। सीमा सीमा आएको छैन हो? सीमा छैन। ल पल्लवीलाई सोधौँ। ल पल्लवी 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 नारायण पाण्डे। हजुर सर। यस सर। ल पल्लवीलाई बोल्न देऊ है। पल्लवी बुझ्यौ? हजुर। ल ठिक छ। नारायणले बुझ्यौ? सर बुझ्यो सर। ल कुशलले बुझ्यौ? कुशल अरुणले बुझ्यौ? अरुण यस सर। ल ठिक छ, अगाडि जाम है। ल ठिक छ, अगाडि जाम है। ठिक छ। केही पनि गरेन हामीले। ओरिजिनल फ्लो के हुन्छ निकालियो, अनि हाम्रो चाहिँ रिडक्सन इन फ्लो कति आयो निकालियो, त्यसैलाई कम्पनसेट गर्नलाई कति हुन्छ निकालियो। त्यो दुईटा इक्वेसनलाई इक्वेट गरियो, फाइनल एन्सर आयो अथवा फाइनल एक्सप्रेसन आयो है। यो चाहिँ याद गरेर राख्नुपर्छ है। अबदेखि यो इक्वेसन याद गर्ने। डेल्टा स्टार भनेको इन्टिग्रेसन 1 माइनस यु बाई यु डिवाई छुटेको छ 0 देखि डेल्टा। यो क्वेसन याद गर्ने है। यो इक्वेसन जसरी पनि एक्जाममा आउँछ, यो इक्वेसन याद गर्ने। ल दोस्रोमा जाउँ है। मोमेन्टम थिकनेस थीटा। मोमेन्टम थिकनेसमा जाउँ। थीटा भनेको के हो है? मोमेन्टम थिकनेस भनेको के हो त भन्दाखेरि मोमेन्टममा हुने रिडक्सनलाई कम्पनसेट गर्ने डिस्टेन्स। ल पहिला मोमेन्टम निकाल्ने। ल हेर, मोमेन्टम भनेको थाहा छ मास इन्टु भेलोसिटी हो। मोमेन्टम पर सेकेन्ड भनेको मास पर सेकेन्ड इन्टु भेलोसिटी है। मास पर सेकेन्ड हेर माथि निकालिसकेछौँ हामीले। यहाँ हेर है, रो यु बिडिवाई, रो यु बिडिवाई भनेर मास पर सेकेन्ड निकालेछौँ। त्यही लेखौँ तलपट्टि, रो यु बिडिवाई इन्टु भेलोसिटी भनेको स्मल यु हो। त्यसै गरी यदि त्यहाँ फ्लुइड सोलिड बडी नभइदिएको भए चाहिँ के हुन्थ्यो? मास पर सेकेन्ड इन्टु भेलोसिटी, त्यसमा चाहिँ क्यापिटल यु हुनु पर्यो है। रो यु बिडिवाई इन्टु क्यापिटल यु। रिडक्सन इन मोमेन्टम भनेको चाहिँ कति हो त भन्दाखेरि रो यु बिडिवाई क्यापिटल यु माइनस यु हो। यसलाई कम्पनसेट गर्नलाई के चाहिन्छ? थीटा भन्ने डिस्टेन्सले अथवा डिस्प्लेस्ड भएको छ भनेर मान्ने हो। ठिक छ। अहिले यहाँनिर हेर है, मैले अघि भने जस्तै रो एरियाको ठाउँमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि जस्तो बी डिवाई थियो नि होइन र, त्यहाँ चाहिँ बी डिवाई नभएर चाहिँ बी थीटा हुन्छ। रो बी थीटा यु इन्टु यु छ। ल यो दुईटालाई इक्वेट गरेर सक्छ है। रो थीटा बी यु स्क्वायर भनेको रो बी यु, यु माइनस यु डिवाई छ। रो बी क्यान्सल भएको छ। थीटा भनेको 1 बाई यु स्क्वायर यु क्यापिटल यु माइनस यु डिवाई भनेर छ हो। ल अघि जस्तै साइडमा त्यहाँ लेख्न तिमीहरूले लेख है। यु स्क्वायर बिङ कन्स्टेन्ट क्यान बी टेकन इनसाइड भनेर लेखिदेऊ है। यु बाई यु भनेको 1 माइनस यु बाई यु डिवाई इन्टिग्रेसन 0 देखि डेल्टा। स्मल र क्यापिटलमा नजोकिनु है। स्मल यु र क्यापिटल यु उस्ता उस्तै नगराऊ, डिफ्रेन्ट बनाऊ, अनि जोकिँदैन है। ल यो पनि एक्जाममा आउँछ। यसमा पनि के गरियो त भन्दा इनिसियल मोमेन्टम निकालियो। त्यो मोमेन्टम यदि के भइदिएन भन्दाखेरि सोलिड बडी छैन भने के हुन्छ भनेर निकालियो हो। कतिले घट्यो भनेर रिडक्सन निकालियो। त्यस पछाडि थीटाको लागि कतिले कम्पनसेट गर्ने भनेर निकालियो।
त्यो दुईटाले इक्वेट गरियो भने थीटाको भ्यालु आउँछ। ठीक छ, जम्मा 4वटा स्टेप मात्रै हो। इनिशियल मोमेन्टम निकाल स्ट्राइपका लागि, अनि मोमेन्टम यदि सोलिड बडी छैन भनेर भयो भने के हुन्छ भनेर निकाल 2। नम्बर 3 मा चाहिँ के गर्ने त भन्दा टोटल निकाल इन्टिग्रेसन गरेर हो। नम्बर 4 मा चाहिँ के गर्ने कम्पनसेटका लागि के गर्नुपर्छ भनेर चाहिँ त्यहाँ एरियाको ठाउँमा बी थीटा गर्नुपर्छ, भेलोसिटी क्यापिटल यु हुन्छ हो। 5 मा चाहिँ यो दुईटाले इक्वेट गरिदेऊ, एन्सर आयो। ठीक छ, यो पनि इम्पोर्टेन्ट छ, एक्जाममा आछ है। डिस्प्लेसमेन्ट थिकनेस पनि एक्जाममा आछ, मोमेन्टम थिकनेस पनि एक्जाममा आछ है। यो थ्योरी मात्र होइन, यसको न्युमेरिकल पनि आउँछ, त्यसैले फर्मुला सम्झन पर्यो। डेल्टा स्टार भनेको चाहिँ 0 देखि डेल्टा 1 माइनस यु बाई यु डिवाई, अनि थीटा भनेको चाहिँ त्यसैमा क्यापिटल स्मल यु बाई क्यापिटल यु अगाडिपट्टि थप्नु पर्यो है। ल, थीटा भनेको 0 देखि डेल्टा स्मल यु बाई क्यापिटल यु 1 माइनस स्मल यु बाई क्यापिटल यु डिवाई। ल, यो चाहिँ मोमेन्टम थिकनेस भयो। ल, बुझिरहेछ है दिनेश? यस सर। ल, दिपेश बुझेछौ? बुझेछ सर। ल, ठिक छ है। ल, ठिक छ। त्यसो भए अब अर्कोमा जाम, एनर्जी थिकनेस है। यो सबै सिमिलर छ है। पर्ख है, एकजना को आउँदै हुनुहुन्छ त भन्दा सुसन रिजाल। ल, आज 38 जना मात्रै। ओहो, हिजोको जनसङ्ख्याबाट त घटेछ त, हिजो त 47 जना थियौँ होइन। ल, ठिक छ, ल पढ्दै जाउँ। ल, डेल्टा स्टार भनेको के हो, थीटा भनेको के हो बुझ्यौ होला है। डेल्टा स्टार र थीटा बुझ्यौ भने अब जाउँ डेल्टा डबल स्टारमा है। डेल्टा डबल स्टार भनेको चाहिँ के हो त भन्दाखेरि एनर्जी कम्पन्सेसन जति हुन्छ, काइनेटिक एनर्जी कम्पन्सेसन जति हुन्छ, त्यसलाई कम्पन्सेट गर्नका लागि, काइनेटिक एनर्जी लस जति हुन्छ त्यसलाई कम्पन्सेट गर्नका लागि बाउन्ड्री कतिले डिस्प्लेस हुनुपर्छ भन्ने केस हो है। एनर्जी थिकनेस डेल्टा डबल स्टार। काइनेटिक एनर्जी निकाल्न सक्छ, फर्मुला के हो त 1/2 m v स्क्वायर हो। यम कति छ भनेर सुरुमै निकालेछ हो, यम रो यु बिडिवाई भनेर माथि हेर यो मास निकालेको छ, रो यु बिडिवाई, यो याद गरे पनि हुन्छ, इन्टु भेलोसिटी भनेको स्मल यु स्क्वायर है। त्यसै गरी काइनेटिक एनर्जी पछाडि स्ट्रिम भेलोसिटी क्यापिटल युका लागि 1/2 मास इन्टु क्यापिटल यु स्क्वायर। त्यसो भए लस निकाल्न सक्छ, घटाउने मात्रै हो है। 1/2 रो यु बिडिवाई क्यापिटल यु स्क्वायर माइनस 1/2 रो यु बिडिवाई स्मल यु स्क्वायर, घटाइदेऊ, आयो। टोटल लस भनेको इन्टिग्रेसन गर्ने 0 देखि डेल्टासम्म 1/2 रो युबी यु स्क्वायर माइनस यु स्क्वायर डिवाई। त्यहाँ क्यापिटल यु स्क्वायर माइनस स्मल यु स्क्वायर हो। उस्ता उस्तै देखेछ भने क्यापिटल यु अलि ठुलो यु लेख, अर्कोलाई अलि सानो लेख है। ल, त्यसो भए हेर त तलतिर, अगेन लस अफ द काइनेटिक एनर्जी इफ डेल्टा स्टार स्टार अफ फ्लुइड फ्लोइङ थ्रु यु भनेर चाहिँ त्यहाँनिर यस्तो लेखिदियो है, डिस्प्लेसमेन्ट बाई डेल्टा स्टार स्टार लेखिदियो है, त्यहाँ लेख्न छुटेछ। त्यसो भए मास भनेको के हुन्छ, अरू सबै सेम हो। एरिया निकाल्दा चाहिँ के गर्नु पर्यो, बिडिवाईको ठाउँमा बी इन्टु डेल्टा डबल स्टार गर्नु पर्यो, मोमेन्टममा बी इन्टु थीटा गर्नु पर्यो, डिस्प्लेसमेन्ट भयो भने बी इन्टु डेल्टा स्टार गर्नु पर्यो। यो चाहिँ झुकिनु भएन है। ल, 1/2 रो बी डेल्टा स्टार यु क्युब छ, यो दुईटाले इक्वेट गर्यो, 1/2 रो बी डेल्टा डबल स्टार यु क्युब इक्वल्स टु इक्वेट गर्यो है। डेल्टा स्टार स्टार मात्रै भनेको चाहिँ 0 देखि डेल्टासम्म स्मल यु बाई क्यापिटल यु, यु स्क्वायर माइनस यु स्क्वायर बाई यु स्क्वायर छ, क्यापिटल यु स्मल युमा नझुकिनु है। ल, डेल्टा डबल स्टार भनेको यु बाई यु 1 माइनस यु स्क्वायर बाई क्यापिटल यु स्क्वायर, त्यहाँ डिवाई फेरि छुटेछ 0 देखि डेल्टा। यो इक्वेसन भनेको फाइनल एक्सप्रेसन हो एनर्जी थिकनेसका लागि। ठिक छ, ल पक्कै क्लियर भयो होला है। यो तीनटा छुट्टा छुट्टै हो, एक्जाममा आइराखेको छ। डिस्प्लेसमेन्ट थिकनेसको एक्सप्रेसन मात्रै पनि सोध्न सक्छ, मोमेन्टम थिकनेसको मात्रै पनि सोध्न सक्छ, एनर्जी थिकनेसको मात्रै पनि सोध्न सक्छ है। सबै सिमिलर प्याटर्न हो। पहिले काइनेटिक एनर्जी भनेको छ भने पहिलेको लागि काइनेटिक एनर्जी निकाल्ने, त्यस पछाडि क्यापिटल यु राखेर काइनेटिक एनर्जी निकाल्ने हो, त्यसो भए टोटल गर्नलाई इन्टिग्रेसन गर्ने, अनि त्यस पछाडि कम्पन्सेसनका लागि डेल्टा डबल स्टार राखेर फेरि के गर्ने, काइनेटिक एनर्जी निकाल्ने। दुईटा इक्वेसनलाई इक्वेट गर्यो भने हाम्रो फाइनल एक्सप्रेसन आउँछ। ठिक छ, ल यो तीनटा चाहिँ पढ्नु पर्यो, मजाले पढ्नु पर्यो, एक्जाममा आउँछ है। ठिक छ, र यसको फर्मुला पनि कन्ठ पार्नु पर्यो है।
यसको फर्मुला पनि कण्ठ पार्नु पर्यो। डेल्टा स्टार भनेको के हो त भन्दाखेरि 0 देखि डेल्टा 1 माइनस यु बाई क्यापिटल यु डिवाई हो। अनि थीटा भनेको चाहिँ के हो 0 देखि डेल्टा यु बाई क्यापिटल यु इन्टु 1 माइनस यु बाई यु हो। यो पनि सम्झनु पर्यो। त्यसैगरी डेल्टा डबल स्टार भनेको यु बाई क्यापिटल यु 1 माइनस यु स्क्वायर बाई क्यापिटल यु स्क्वायर डिवाई इन्टिग्रेसन 0 देखि डेल्टासम्म। यी तीनटा फर्मुला कण्ठ पार्नु पर्यो है। ल यो पार्न सक्यो भने हामी यसको न्युमेरिकलमा जाऊँ है। न्युमेरिकल भन्दा पनि थ्योरी जस्तै हो हुनलाई, तर एकचोटि जाउँ। ल बुझिरहेछ होला है पक्कै? अबिना सबिना अबिना पनि बोल्दैन। सबिना बोल्छ ल बोल। बुझिरहेछौ? बुझिरहेछ। ल ठिक छ। ल बुझिरहेछ भने ल ठिक छ है। सुदर्शन हजुर सर। बुझ्यौ है? हजुर सर। यो बाउन्ड्री लेयर थ्योरी पनि इम्पोर्टेन्ट छ। त्यो भन्दा पछाडिको यो तीनटा पनि इम्पोर्टेन्ट छ। चारवटै पढ्नु पर्यो है। सुशान बुझ्यौ है पक्कै? हजुर सर। ल केही छ भने चाहिँ यसो घरमा गएर एकचोटि पढ है। हुन्छ अमर? अमर हुन्छ सर। ल घरमा गएर केही छ भने यसो पढ्ने है। बुझेछौ होला है पक्कै? बुझेछौ? बुझिरहेको सर। ल जाउँ अगाडि है। ल न्युमेरिकलमा जाउँ है। ल find the displacement thickness, momentum thickness and energy thickness for velocity distribution भनेर भनेको छ। velocity distribution u by capital U को फर्मुला दिएको छ 2y by delta minus y by delta को होल स्क्वायर भनेर भनेको छ है। यता सुन, यहाँ तीनटै लेखेर छु मैले। एक्जाममा तीनटै चाहिँ सोध्दैन, कुनै एउटा मात्रै सोध्छ अथवा बढी सोध्यो भने दुईटा सोध्छ है। 8 मार्क्सको लागि त्यति भए इनफ हुन्छ, सोध्दैन है सबै चाहिँ। ल भेलोसिटी डिस्ट्रिब्युसन दिएकै छ। डिस्प्लेसमेन्ट थिकनेसको फर्मुला के त भन्दाखेरि 1 माइनस यु बाई क्यापिटल यु डिवाई हो। यु बाई युको भ्यालु राख माथिबाट 2y बाई डेल्टा माइनस वाई स्क्वायर बाई डेल्टा स्क्वायर हो। 1 को इन्टिग्रेसन y हो थाहा छ। 2 बाई डेल्टा बाहिर निकाल्यो, y को इन्टिग्रेसन वाई स्क्वायर बाई 2। अनि त्यसै गरी डेल्टा स्क्वायरलाई बाहिर निकाल, वाई स्क्वायरको इन्टिग्रेसन y क्युब बाई 3। यो त जानेछ है। एडिसनमा छ भने त्यसलाई पहिला टुक्राउन मिल्छ, यो बुझ्छ। अनि यसमा इन्टिग्रेसन सिम्पल छ। यो सिम्पल इन्टिग्रेसन त कन्स्टेन्ट भयो भने बाहिर निकाल्ने, जुन वाइ टर्मसँग रिलेटेड छ त्यसलाई चाहिँ के गर्ने इन्टिग्रेसन गर्ने, बुझ्छ। ल अनि भ्यालु राखिदेऊ डेल्टा माइनस 2 बाई डेल्टा डेल्टा स्क्वायर बाई 2 प्लस 1 बाई डेल्टा स्क्वायर इन्टु डेल्टा क्युब बाई 3। त्यसो भए यसको एन्सर चाहिँ डेल्टा बाई 3 आयो। ठिक छ, गाह्रो छैन है। यति फर्मुला घोक्यो भने डेल्टा स्टार भनेको 0 देखि डेल्टा 1 माइनस यु बाई क्यापिटल यु भन्ने घोक्यो भने बाँकी सबै गर्न सक्छ हो। इन्टिग्रेसन सिम्पलवाला छ, भ्यालु पुट गर्न जानेछ, प्लस माइनस क्यान्सल गर्न सकिहाल्छ। त्यसो भए डिस्प्लेसमेन्ट थिकनेस सक्छ है। सेकेन्डमा जाऊँ त मोमेन्टम थिकनेसमा जाऊँ। थीटा भनेको 0 देखि डेल्टा स्मल यु बाई क्यापिटल यु 1 माइनस स्मल यु बाई क्यापिटल यु डिवाई। ल यहाँनिर चाहिँ के भयो, पहिला यु बाई क्यापिटल युको फर्म भ्यालु राखिदेऊ 2y बाई डेल्टा माइनस वाई स्क्वायर बाई डेल्टा स्क्वायर इन्टु 1 माइनस फेरि 2y बाई डेल्टा माइनस वाई स्क्वायर माइनस अपन डेल्टा स्क्वायर डिवाई। ल यसमा गाह्रो चाहिँ केही छैन, तर तिमीहरूले प्लस माइनसमा चाहिँ बिगार्न सक्छ है। त्यसैले मल्टिप्लाई गर्दा ध्यान दिएर मल्टिप्लाई गर है। मल्टिप्लाई गर्न सक्छ, कति आएछ भन्दा मल्टिप्लाई गरेर तल हेरौँ 2y बाई डेल्टा माइनस 5y स्क्वायर बाई डेल्टा स्क्वायर प्लस 4y क्युब बाई डेल्टा क्युब माइनस y पावर 4 बाई डेल्टा पावर 4। प्लस माइनस गर्दा राम्रोसँग गर, नत्र 8 मार्क्सै जान्छ है। ल 2y डेल्टा बाहिर निकालिदेऊ, उसमा 5 बाई डेल्टा स्क्वायर बाहिर आउँछ, 4 बाई डेल्टा क्युब बाहिर आउँछ, 1 बाई डेल्टा पावर 4 बाहिर आउँछ। अरू त इन्टिग्रेसन गर्न जानेछ। y को वाई स्क्वायर बाई 2, वाई स्क्वायरको वाई क्युब बाई 3, वाई क्युबको वाई पावर 4 बाई 4, वाई पावर 4 को वाई पावर 5 बाई 5। इन्टिग्रेसन त सिम्पल भइसक्यो, जानिसकेछ है सबै। ल भ्यालु पुट गरिदियो, एन्सर कति आयो भन्दा 2 डेल्टा बाई 15 हो। अरू चाहिँ थाहा छैन। किन एउटा कुरा के गर्नु पर्यो भन्दाखेरि यो मल्टिप्लाई गर्दा बिगार्नु भएन। ठिक छ,
प्लस माइनस गर्दा बिगार्नु भएन, यो चाहिँ ध्यान देऊ है। कसैले त्यो प्रब्लम छ भने चाहिँ अलि त्यसरी ध्यान दिएर भए पनि गर्नु पर्यो। ल थर्डमा जाउँ, एनर्जी थिकनेस। डेल्टा डबल स्टार भनेको यु बाई यु 1 माइनस यु स्क्वायर बाई यु स्क्वायर आयो। फेरि अर्को हेर त, यु बाई युको ठाउँमा चाहिँ स्क्वायर गर्नुपर्ने भयो। ए माइनस बीको होल स्क्वायर थाहा छ, ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर हो, ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। अनि त्यसलाई मल्टिप्लाई गरिदेऊ, मल्टिप्लाई गरेर मिलाइदेऊ। मैले तल मिलाएको हेरौँ एकैचोटि है। ल यहाँनिर 2y बाई डेल्टा माइनस वाई स्क्वायर बाई डेल्टा स्क्वायर माइनस 8y क्युब बाई डेल्टा क्युब प्लस 12y पावर 4 बाई डेल्टा पावर 4 माइनस 6y पावर 5 बाई डेल्टा पावर 5 प्लस y 6 बाई डेल्टा 6 भन्छ हो। ल यसको इन्टिग्रेसन गर्न सकिहाल्छ है, भ्यालु राख्न पनि सक्छ। 22 डेल्टा अपन 105 आयो है, यो पनि एक्जाममा आउँछ। ल बुझिरहेछ होला है। ल दिनेश ल कुन सजिलो छ यो? न्युमेरिकल एक्जाममा आयो भने सजिलो छ कि माथिको थ्योरी सजिलो छ? कुन गर्ने, कुन सजिलो आयो? हजुर ल तिम्रो आवाज अलि सानो आछ है, अरु कसैलाई सोधौँ। ल मन्दिरालाई सोधौँ। मन्दिरा कुन सजिलो लाग्यो? माथिको सजिलो छ कि न्युमेरिकल? यस सर। कुन सजिलो लाग्यो भन त? न्युमेरिकल सजिलो लाग्यो? ठिकै। ल ल ठिक छ। ल ठिक छ। ल एक्जाममा तिमीहरूलाई यो न्युमेरिकल पनि आउन सक्छ, न्युमेरिकल होइन के पनि, इन्टिग्रेसन मात्रै हो सक्छ है। एउटा फर्मुला 3टा फर्मुला घोक्यो भने त्यसैको इन्टिग्रेसन मात्रै हो सक्छ। अब यो पनि आउन सक्छ अथवा माथिकोपट्टिको थ्योरीहरू पनि आउन सक्छ। सायद थ्योरी आउनु भन्दा बरु यही आए सजिलो लाग्छ होला तिमीहरूलाई पक्कै है। बुझिरहेछ होला पक्कै। अनिशा भण्डारी बुझ्यौ? अनिशा बुझिरहेछ? हजुर सर। ल ठिक छ, बुझिरहेछ भने ठिक छ है। ल आज यो च्याप्टर सकियो है। यो च्याप्टर भन्दा यस पछाडि चाहिँ अब च्याप्टर 10 मात्रै बाँकी छ। च्याप्टर 10 बाँकी, च्याप्टर 9 सम्म रहेछ। मैले च्याप्टर 10 वाला पनि तिमीलाई अपलोड गरिदिन्छु है। अनि यो च्याप्टर 8 रिमेनिङ र 9 चाहिँ तिमीले डाउनलोड गरेर राखेछौ होला पक्कै है। घरमा नोटमा कम्प्लिट गर्दै गर है। ल यसो अलिअलि पढ्दै पनि गर्नु पर्यो के भइरहेछ भनेर चाहिँ अलिअलि है। यो च्याप्टर सकियो। अघिल्लो च्याप्टर 9 च्याप्टर 8 को तिमीहरूलाई एक पेज गर एउटा 2019 फल भनेको थिएँ है। 2019 फल भनेको थिएँ हो। कतिवटा क्वेसन रहेछ हेऱ्यौ एकचोटि? शुभेच्छा हेऱ्यौ? 2019 को फलमा च्याप्टर 8 हजुर 4वटा छ। च्याप्टर 8 को बोलिरहेको छु? अलि चिच्चाएर बोल, तिम्रो आवाज आएन। चिता बोलेको के सर? 4वटा छ के? अलि चिच्चाएर बोल, भन ल। च्याप्टर 8 कतिवटा रहेछ? 4वटा क्वेशन छ। 4वटा छ? हजुर। ओहो, त्यो फलमै 4वटा छ? 2019 को त्यो फलमा चाहिँ च्याप्टर 8 को 4वटा छ के? के सोध्या रहेछ? 2टा चाहिँ त्यो के गरे, एउटा स्प्रिङ्कलरको छ अनि त्यसपछि एउटा नोजल अनि त्यसपछि एउटा फेरि त्यो उसवाला भयो थिकनेसवाला अनि एउटा थ्योरी छ। ए ल त्यो 4वटा गर्ने है। गरिरहेको छैन होला, के छ भनेर हल्का हेरेको भयो भनेर सोधेँ मैले है। गरेको छैन होला, आज चाहिँ गरेर बुझाउने, भोलि चाहिँ गरेर बुझाउने है। विमर्शले हेरेथ्यो के क्वेसन रहेछन् भनेर? 4वटा क्वेसन हेरेथ्यो? सुने सर भर्खर। भर्खर सुन्यौ? विजय हेरेथ्यो? नाइ सर, आइदैन मलाई। ल अब हेर है, 4वटा मात्र क्वेसन छ अरे। त्यो क्वेसन चाहिँ गरेर मलाई पठाउनु पर्यो है। ठिक छ? ल त्यो एसाइनमेन्ट हो है।
अघिल्लो पनि असाइनमेन्ट हो, त्यो यो पनि असाइनमेन्ट हो है। मैले यसभन्दा अगाडि पनि तिमीलाई दिएको थिएँ हो, च्याप्टर 7 को चाहिँ जस्तो धेरैले बुझाएको छ, कसैले बुझाएको छैन है। च्याप्टर 7 को चाहिँ दुईटाको गर भनेर बनाएको थिएँ मैले, 2020 फल र 2020 स्प्रिङ होला है। अब चाहिँ च्याप्टर 8 को चाहिँ के गर्ने भन्दाखेरि 2019 फलको त्यो क्वेसन आयो, 4वटा क्वेसन भनिरहेको छ उसले, 4वटा क्वेसन आएको छ अरे, त्यो 4वटा क्वेसन गर्ने है हो। च्याप्टर 8 को मात्रै च्याप्टर 8 को मात्रै, च्याप्टर 8 को मात्रै, त्यो पनि 2019 फलको मात्रै है। हुन्छ ल। विकास हजुर सर। तिमीले असाइनमेन्ट कहाँसम्म पुरा छौ भन त, के गरिरहेछौ? हेर्यौ च्याप्टर 8? असाइनमेन्ट भइरहेछ सर। हजुर अलिअलि भइरहेछ। ल ल ठिक छ, ल गर्दै जाउँ है, नोट पनि कम्प्लिट गर्दै जाउँ, हल्का हेर्दै पनि जाउँ है, एक्जाममा के आइरहेछ भनेर हल्का हेर्नु पर्यो है। आँचल के छ? असाइनमेन्ट गरिरहेछ? गरिरहेछ? ल ठिक छ। ल अनि सुन त, हाम्रो अस्मिता पौडेल, ल अनि हाम्रो च्याप्टर 10 चाहिँ अब छोटो नै छ, धेरै क्लास लाग्दैन त्यसका लागि। अनि च्याप्टर 9 सकिसक्यो है। अब के गर्नु पर्यो भन्दाखेरि च्याप्टर 3 को तिम्रो कहाँनिर सकिएको थियो, लास्ट कहाँनिर थियो, त्यो पेज चाहिँ पठाऊ है। कसले पठाउँछ भन्दा अमृत पठाऊ है मलाई, हुन्छ? अमृत हजुर सर। हजुर च्याप्टर 3 को कहाँसम्म थियो, सरले कहाँसम्म पढाउनु भयो, त्यो लास्ट चाहिँ पठाऊ है। म त्यस पछाडिको चाहिँ के छ न्युमेरिकलहरू के छ म अलिअलि गराउँछु है भोलिका क्लासहरूमा चाहिँ। च्याप्टर 10 अब छैन, धेरै 1-2 क्लासमा भेट्छ है। त्यसमा पठाइदिनु सर। हजुर त्यसमा पठाइदिनु। म्यानिङ फर्मुला भन्ने मलाई मेसेन्जरमा पठाऊ, हुन्छ? हुन्छ ल आजको क्लास यति नै गरौँ है। केही छ कसलाई भन्नुपर्ने? सर भनिरहेछ कसैले हो? म्यानिङ फर्मुला भन्ने के पढे हामीले? म्यानिङ्स फर्मुला छैन होला। म्यानिङ्स फर्मुला त अहिले पढ्न पर्दैन नि त, च्याप्टर के अरे हाइड्रोलिक्सतिर हो। किन भन्नु त? क्वेशन आयो के 2020 स्प्रिङमा? के आछ क्वेशन? एन को भ्यालु देख, म्यानिङ्स फर्मुलाबाट गर भनेछ, के रे युनिट 7। ए हो। ल मलाई फोटो पठाऊ है। म्यानिङ्स फर्मुला त हाइड्रोलिक्समा पढ्ने हो, यसभन्दा अगाडि अहिले फ्लुइड मेकानिक्समा त छैन होला छनलाई, तर केही भएन, म फर्मुला बताइदिउँला, त्यो फर्मुला राखौँला नि त आएको छ भने। तर आउँदैन है त्यो, यो केही यताउता भएर आएको होला, त्यो आउँदैन है, झुकेर आएको हुनसक्छ, आउँदैन। अहिलेको पालि भन्नाले अनलाइनमा कि त्यो फिजिकल नै हो? यो मोडल चेन्ज गर्यो नि त, यो 50 नम्बरको 5वटा अनि 20 नम्बरको 2वटा वाला अनलाइनमा। अनलाइनमा ए हो, त्यो अनलाइनमा त अलिकति क्रिएटिभिटीको लागि भनेर यताउताको लागि भनेर हुनसक्छ, अरू बेला आउँदैन। म त्यही पनि तिमीलाई म्यानिङ्स फर्मुला भनिदिन्छु, नभए भोलिको क्लासमा म देखाउँछु म्यानिङ्स फर्मुला भनेको के हो। अनि त्यसैमा टिपेर गर, त्यस्तो गाह्रो छैन, सिम्पल मात्रै हो म्यानिङ्स फर्मुला पनि। तर तिमीहरूलाई पढ्न पर्दैन, यत्तिकै सोधेको होला है। हुन्छ ल, आजलाई क्लास इन गरौँ है, सायद अरू कसैलाई केही छैन। हजुरले फोटो भनेर। ए ल म हेरिदिन्छु, तिमीलाई भनिदिन्छु है, हुन्छ? ल आजलाई सकौँ है क्लास। थ्याङ्क यू क्लास। थ्याङ्क यू सर।